हाई फ्रेन्ड्स, नमस्कार। म रञ्जिता। आज म तपाईहरुलाई यो मेरो अमेजनको प्रोडक्टको अनबक्सिङ गर्न गइरहेको छु है। यो चाहिँ मेरो लेहेंगा हो भनौं है। यो चाहिँ अस्ति मैले यो डिस्काउन्ट रेटमा चाहिँ लेहेंगा मगाएको थिएँ है। अब म तपाईहरुलाई यसको अनबक्सिङ गरेर देखाउँदै छु है। यो चाहिँ यस्तो छ है, पिंक कलर छ है, पिंक छ देख्नुहुँदैछ है। यो चाहिँ चुन्नी हो है, नेटको रहेछ, नेटको छ र साइडमा बोर्डर पनि छ। नेटको चुन्नी रहेछ है। यो कपडा पनि यसको राम्रै छ भनौं, यस्तो सफ्टै छ। साइडमा बोर्डर छ है, यसो देख्नुहुँदैछ, एम्ब्रोइडरी गरेको यो वर्क छ है। यो राम्रै छ भनौं, किन भन्दाखेरि यो आई थिंक 800 समथिङ लागेको है। यसो डिस्काउन्टमा थियो र 800 को त यो ठिकै हो भनौं प्रोडक्ट है। यो चाहिँ रहेछ, यो सायद ब्लाउजको इनर होला। यो ब्लाउज पिस रहेछ, यहाँ देख्नुहुँदैछ है। ब्लाउज पिस यसरी गरेरै दिएको हुँदो रहेछ, कटिङ गरेरै दिएको हुँदो रहेछ भनौं न। कटिङ सेप यहाँ देख्नुहुँदैछ, देख्नुहुँदैछ नि है। यस्तो कटिङको सेपमा रहेछ भनौं। यताबाट ब्याकबाट देखाइदिन्छु म। यो सेपमै रहेछ है। अनि यो चाहिँ हो बोर्डर, ब्लाउजको यो बोर्डर भनौं न। यो चाहिँ रहेछ ब्लाउजको इनर होला सायद। किन भन्दा मैले फर्स्ट टाइम मगाएको। लेहेंगा चाहिँ मैले अनलाइन फर्स्ट टाइम मगाएको हो र चाहिँ मलाई त्यति थाहा भएन। यो सायद ब्लाउजकै पिस हो, इनर होला। यो ब्लाउज पिस भयो। यो चुन्नी, कपडा पनि राम्रै छ भनौं न, त्यस्तो नराम्रो छैन। अनि यो चाहिँ हो स्कर्ट भनौं लेहेंगाको, यस्तो छ है, देख्नुहुँदैछ। कलर राम्रो छ, एकदम ब्राइट पिंक छ है। मुनि यस्तो छ। यो चाहिँ यस्तो आउँदो रहेछ है। यसलाई चाहिँ स्टिच गर्नुपर्ने रहेछ रिसाइज गरेर, किनभने यो मेरो हाइट भन्दा निकै लामो छ। यो चाहिँ मैले निकै कट गर्नुपर्छ, टेलरलाई दिनुपर्छ है। यस्तो छ, यस्तो छ भनौं न, देख्नुहुँदैछ है। यसलाई चाहिँ म अब टेलरलाई रिसाइज गर्नु दिन्छु। यस्तो छ, देख्नुहुँदैछ है। कपडा पनि राम्रै छ, किन भन्दाखेरि हामीले 800 तिर त यहाँनिर यस्तो पाउँदैन होला सायद है। पाउँदैन भनौं न। 800 मा त यतिको क्वालिटीको लेहेंगा चाहिँ हामीले पाएकै हो। यो घरको यो सानो सानो प्रोग्रामतिर त भइहाल्छ भनौं न है, पार्टीतिर, विशेष गरी बिहातिर। यो क्वालिटी पनि एकदमै राम्रो छ। यो त्यस्तो नराम्रो पनि होइन। मलाई त मन पर्यो। अब यो 800 मा चाहिँ यतिको क्वालिटीको लेहेंगा पाउनु चाहिँ साह्रै पर्छ हामीलाई है, र मलाई चाहिँ मन पर्यो। यो चाहिँ मैले अमेजनबाट लिएको हो है, अर्डर गरेको हो। तर आउनु चाहिँ यसको चाहिँ मलाई के मन परेन भन्दाखेरि चाहिँ यो साह्रै ढिलो आयो है। यो ढिलो आएको कारणले 1 महिना पनि सायद बेसी लाग्यो।
मैले चाहिँ यो दिवालीमा लाउनु भनेर चाहिँ मगाएको थिएँ, तर मैले लाउनु सकिनँ भनौँ न है। अनफर्चुनेटली यो 1 महिना पनि बेसी लाग्यो यसलाई मैले रिसिभ गर्नु चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई त्यो मात्रै मन परेन यसको। अरू त क्वालिटी मलाई मन पर्यो, कलर मन पर्यो, जस्तो फोटोमा थियो त्यस्तै यहाँ कलर छ है। र क्वालिटी पनि यो एकदमै राम्रै लाग्यो मलाई है, साइनिङ दिँदैछ यसरी। र यो बिहातिर लाउनु चाहिँ एकदमै राम्रो छ। बिहाको लागि चाहिँ यो पर्फेक्ट हो है। कसै फ्रेन्ड्सको अब हामी बिहातिर जान्छौँ नि, त्यसको लागि चाहिँ यो हामीलाई पर्फेक्ट छ है। मलाई चाहिँ मन पर्यो है। तपाईहरूले पनि मगाउन सक्नुहुन्छ यो एमाजोनमा हेरेर। तर अब मेरोमा त यहाँ ढिलो आयो, तर तपाईँहरूको जग्गामा त यो छिटो आउनु पनि सक्छ है। सो मलाई यो चाहिँ पुरा मन पर्यो है। र म तपाईँहरूलाई यसको दिँदैछु है रिभ्यू। मलाई चाहिँ तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ यो लेहेङ्गा चाहिँ। भनौँ अलिकति साइजमा चाहिँ प्रब्लम हुँदो रहेछ, किन भन्दा मेरो हाइट चाहिँ 5 मात्रै छ। तपाईँहरूको चाहिँ अब बेसी छ भने, तपाईँहरूको 5'3" छ भने चाहिँ एकदमै राम्रो हो। 5'3"हरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। मलाई चाहिँ अलिक साइजै गर्नुपर्छ यसलाई। सायद मलाई यति जति चाहिँ साइजै गर्नुपर्छ होला, रिसाइज गर्नुपर्छ, किनभने मेरो हाइट सानो छ। त्यसै कारणले गर्दा तपाईँहरूले 5'3", 5'2"हरूलाई चाहिँ यो एकदमै राम्रो हुन्छ। तपाईँहरूले अब हिल मजाले लाउनुहुन्छ भने चाहिँ यो एकदमै 5'3", 5'2"लाई चाहिँ रिसाइज गर्नु पर्दैन है। तपाईँहरूले खालि यसलाई स्टिच खालि गर्नुपर्छ। जुन चाहिँ दिएको छ यसलाई स्टिच खालि गर्नुपर्छ है। सो गाइस, तपाईँहरूलाई मन पर्यो भने मगाउनु होला यो हेरेर, किन भन्दा तपाईँहरूले लेहेङ्गा भनेर खोज्नुभयो भने पाइहाल्नुहुन्छ। सायद यो अझै पनि डिस्काउन्ट रेटमै छ होला है। अरू पनि यहाँ थुप्रै देखाएको थियो, मैले चाहिँ यो मन पर्यो अहिले चाहिँ है। र यही मगाएँ मैले। चुन्नी पनि मलाई मन पर्यो, राम्रो लाग्यो चुन्नी। यस्तो छ है चुन्नी। फेरि सफ्ट छ यो। अर्को कुरा चाहिँ कसै नेटको हुन्छ नि कपडा, एकदमै कस्तो हुन्छ, कडा खालको हुन्छ है। तर यो चाहिँ सफ्ट मजाले बस्ने खालको रहेछ है। त्यसै कारणले मलाई चुन्नी सबै मन पर्यो भनौँ न। र म तपाईँहरूलाई यही भन्छु है, तपाईँले एमाजोनमा गएर यो लेहेङ्गालाई तपाईँले किन्नु सक्नुहुन्छ। अरू पनि त्यहाँ छ है। फ्रेन्ड्स, तपाईँले देख्नुहुँदैछ है यो स्कर्ट, लेहेङ्गाको स्कर्ट यस्तो छ भनौँ है। यतिको लामो हुँदैछ। मैले हिल लगाइरहेको छु। मैले यसलाई साइज गरेको छुइनँ, मैले यसो फोल्ड गरेर तपाईँलाई देखाउनुको लागि मात्रै यो गर्दैछु है। देख्नुहुँदैछ यो अलिक लामै देख्दैछ मलाई, हुँदैछ भनौँ न। हिल लाउँदाखेरि पनि मैले यत्रो हिल लगाएको छु, देख्नुहुँदैछ है, यत्रो हिल लगाएको छु, तर पनि मलाई लामो हुँदैछ है। यो चाहिँ एकदमै 5'3" हाइट हुनेलाई चाहिँ एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्यो मलाई, किनभने मेरो हाइट 5 मात्रै छ है। अझै मलाई काट्नुपर्छ, यति त काट्नुपर्छ होला। यस्तो हुँदैछ है। र यसको म कम्प्लिट पछि ब्लाउजहरू पनि सिलाएपछि चाहिँ, ब्लाउज सिलाएपछि यो पनि मैले साइज गरेपछि चाहिँ तपाईँलाई एउटा सानो भिडियो बनाएर देखाउँछु है। यो लेहेङ्गा कस्तो भयो, ब्लाउज कस्तो भयो, र मलाई सुहायो कि सुहाएन भनेर एउटा सानो भिडियो हाल्ने नै छु। सो फ्रेन्ड्स, तपाईँहरूलाई यो मेरो लेहेङ्गाको अनबक्सिङ, रिभ्यू, डेमो जे पनि भनौँ है, मन पर्यो भने तपाईँहरूले मेरो यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। बाई।